हेलो गाइस, आज चाहिँ फेरि स्वागत छ तपाईँलाई हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हामी मेलुङ झरना होइन, मेलुङ झरना भन्छ होइन, मेलुङ झरना जाँदैछौँ। त्यसलाई भाँगे झरना पनि भन्छ। बाटो चाहिँ केही पनि थाहा छैन हामीलाई, अब सोध्दै सोध्दै जान्छौँ। ल खासै केही पनि थाहा, टोखाबाट जान्छ भन्ने त्यति थाहा छ। त्यस पछाडि चाहिँ केही थाहा छैन। अब टोखा पुगिसकेको बाटो सोध्दै जानुपर्छ। बौद्ध पुगिसक्यो, त्यो अगाडिको चाहिँ बौद्ध गेट हो। त्यो चाहिँ उतापट्टिको बौद्ध गेट हो। यहाँ आइसकेका छौँ। पेट्रोल पम्प छ होला, त्यहाँ गएर हामी पेट्रोल हाल्छौँ। त्यसपछि हामी सिधै टोखा गएर चाहिँ कता कता जाने एकचोटि हेरेर म्याप हेर्नुपर्ने हो कि अब सोधेर के गरेर चाहिँ लाग्छ। अहिले चाहिँ हामीले पेट्रोल पम्प पनि लगाइपुग्यो। अब चाहिँ फाइनली यहाँ पेट्रोल हालेर चाहिँ हामी लाग्छौँ। हाम्रो अर्का टोलीहरू पनि आइसक्यो। पेट्रोल पम्पबाट पनि हामी लाग्यौँ गन्तव्यतिर। अलि लामै छ। जे होस्, सुजन सरको भनाइअनुसार चाहिँ लगभग कति किलोमिटर छ सुजन सर? 72 किलोमिटर छ भने 72 किलोमिटर सहजै पास गर्न सकिन्छ होला। तर अलिकति बाटो अफरोड छ भन्ने पनि थाहा पाएँ होइन। अब लगभग चाहिँ 3-4 किलोमिटर चाहिँ अफरोड छ अरे, अरू बाटो चाहिँ राम्रै छ भने। Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit and the coffee ain't hit yet, damn ain't that. खासमा चाहिँ हामी बिहानै निस्केको हो आज होइन। यहाँ एउटा साइड पनि हेर्नु, त्यो साइड हेर्नु। न त हामी बिहानै निस्किन्छौँ भन्दै हिँड्यो, तर साइडमा आउँदा हामीलाई ढिलो भयो। खाना पनि खाएको छैनौँ। अब हामी खाना एकछिनमा खान्छौँ। हामी कहाँ खान्छौँ होला सोध्नु त? फिक्स छैन है अहिले। यसो हेरेर कहाँ राम्रो हुन्छ त्यही खाने होला होइन। Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit and the coffee ain't hit yet, damn ain't that great. I don't wanna go to work cause my boss is a jerk and I'm not even that paid. I need a change in my life cause I don't. हामी अहिले यो ढलान घर एग्रो रिसोर्ट त्रिपुरी 7मा आइपुगेका छौँ हामी होइन। अब यहाँ हामी खाना खान्छौँ। हाम्रो टोलीमा चाहिँ हामी यति जानु त्यो। अब यहाँ 25 मिनट जस्तो खाना बाहिरै बस्नु। त्यो भएर चाहिँ अब एकछिन खाना खाएर चाहिँ अनि बाँकी अगाडिको यात्रा चाहिँ हामी तय गर्छौँ। सिपी सर कस्तो भइरहेको छ तपाईँलाई? कस्तो लागिरहेको? हामी भइरहेको मजा आइरहेको हरियाली है। नेपाल वास्तवमै स्वर्ग हो है। तपाईँलाई त्यस्तो लाग्यो होइन? पृथ्वीनारायण शाहलाई चाहिँ सक्दै एकदम राम्रो। तँलाई कस्तो लाग्यो? मजा आइरहेको छ नि त। कति रमाइलो छ हेर्नुहोस्, कस्तो रमाइलो ठाउँ छ, हेर्दै आनन्द आउने। फाइनली खाना खाएर चाहिँ अब लाग्यो गन्तव्यतिर। लाग्यो Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit and the coffee ain't hit yet, damn ain't that great. अहिले चाहिँ हामी थापा गाउँ आइपुगेका छौँ। शिवपुरी 8 थापा गाउँ हो है यो साथीहरू। बाटो त जियोस् एकदम राम्रो छ अहिले, एकदम ठाउँ ठाउँमा बाटो राम्रो छ। बिचमा अलिअलि पुरानै बाटो छ होइन।
धेरै छ नयाँ बाटोहरू बनाएको त के यो चाहिँ ढुकुरी बजार है ढुकुरी बजारको साथीहरू यो चाहिँ एकदम गर्मी छ यता त पुरै गर्मी छ यता पुरै तराई आएको जस्तै भयो यहाँ चाहिँ तराई आएको जस्तो फिल भइरहेको छ यहाँनिर बजार चाहिँ सानो चिटिक्क परेको रहेछ ठिक छ राम्रो छ तर गर्मी चाहिँ निकै गर्मी रहेछ यतातिर अघि उता त चिसो भइरहेको थियो काठमाडौँभन्दा पनि चिसो भयो त सिलगढी पासतिर अहिले त आज एकदम गर्मी भएर आइरहेको छ Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me बाटो अफरोड रहेछ यहाँ चाहिँ यसपालि ढुङ्गाको ठाउँ रहेछ ठिकै छ त्यस्तो अप्ठ्यारै भनेर अप्ठ्यारै पनि होइन यो पानी परे बेला यही बाटो अप्ठ्यारै हुन्थ्यो होला अहिले पानी नभएर सुखाएपछि ठिकै हो नमिल्दै यतिको बाटो हामी नेपालीहरूले हिँड्ने जानेछौँ भन्नुपर्दा हुन्छ फेरि धेरै लामो चाहिँ रहेछ एकैछिन त्यो बाटो रहेछ त्यस पछाडि फेरि राम्रो बाटो आइहाल्यो नगरपालिका आइपुग्यो नगरपालिका बजार साथीहरू है यो चाहिँ ठुलो बजार छ यो चाहिँ तल तल सानो छ अझै माथि गएपछि विशाल झर्ना हो फर्केर आएको रे तरबहरू होइन त्यो त के हो त अर्को माथि चाहिँ जान्न तपाईँहरू भनेर पठाएको थियो त्यहाँ चाहिँ रख रे ए त्यहाँ त बाख्नु बाहुबलीको झर्ना हुन आयो बाहुबलीको झर्ना नि आगो झर्ना रहेछ साथीलाई ठिक चाहिँ बनाएर बाटो यार बाटो त सबै बनाएर रहेछ ठाउँ ठाउँमा अलिअलि त्यस्तो रहेछ बाँकी फेरि पिच फेरि बाटो खराब पिच दामी छ दामी एकचोटि आउँदै पर्ने ठाउँ हो साथीहरू एकचोटि चाहिँ आउँदै पर्ने ठाउँ एकचोटि आउने पर्ने ठाउँ रहेछ रमाइलो ठाउँ रहेछ बाटो पनि खुबै राम्रो रहेछ कतै अलिअलि अफरोड रहेछ खासै त्यो नेपालको हरेक ठाउँमा त्यस्तो बाटो छ इभन काठमाडौँमा पनि त्यस्तो अफरोड होला म भन्छु होइन यो भनेको एकदम एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रमाइलो ठाउँ रहेछ बाटोभरि झर्दै झर्ना रहेछ ठाउँ ठाउँमा चाहिँ अलिकति साँगुरो बाटो त्यो अप्ठ्यारो चाहिँ होइन अब समग्रमा त्यो बाटोलाई चाहिँ पहिले चाहिँ राम्रै यतिको बाटोलाई चाहिँ नराम्रो भन्न मिल्दैन है यतिको बाटोलाई हामीले जहाँ पनि हिँडेर आएको यतिको बाटोलाई नराम्रो भन्नु मिल्दैन बाटो एकदम ठिक छ फाइनली हामी झर्नामा चाहिँ आइपुग्यौँ साथीहरू है झर्ना
साथीहरू फाइनली हामी चाहिँ झर्नामा पुगिसकेका छौँ अरे। यो क्राउड एकदम रहेछ आज, किनभने आज परिवार दिवसको छुट्टी लगाउनु आएको क्राउड रहेछ। रमाइलो भइरहेको छ। अब हामी पूजा गरिएको गाउँछौँ है। कस्तो भइरहेको छ? मजा म पनि अब जाँदैछु गाइस। हेलो गाइज, अब हिजो चाहिँ हामी त्यो मैलुङ्गे झर्नाबाट चाहिँ अँध्यारो पनि भइसकेको थियो, भिडियो पनि खिच्न पाइएन। मोबाइलमा चार्ज पनि सिद्धिसकेको थियो, त्यो भएर चाहिँ त्यतिखेर भिडियो खिच्न पाएन। त्यसपछि चाहिँ हामीहरू त्यो बाह्रसिङ्गे रिसोर्टमा पुगेका थियौँ। त्यहाँ चाहिँ हामीले चाहिँ हल्का अब बाह्रसिङ्गे बियरको फ्याक्ट्री पनि हेऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी यो चार्लिङ टावरमा चाहिँ सिधा हस्पिटालिटीमा आएर बस्यौँ। यो राम्रै रहेछ, यहाँ केटाहरू सब रेडी हुँदैछन्। अब हामी काठमाडौँ जानु हो। सिपी सर तपाईँ रेडी भइसक्नु भयो नि? सुदन सरको हात चाहिँ काट्यो, उहाँले चाहिँ चुकीले यसो लाउँदाखेरि चाहिँ हात काटेछ है। अलिकति यहाँको चुकी चाहिँ खराब रहेछ। अब सागर चाहिँ नुहाउनु गएको छ, ऊ निस्किने बित्तिकै हामी काठमाडौँतिर लाग्छौँ होइन।